ल सेयर गर त। आज नेगेटिभ कमेन्ट बढी आउँछ कि पोजिटिभ कमेन्ट बढी आउँछ, यो लाइभलाई सेयर गर त। कतिजनाले हेर्छौ तिमीहरूले? तिमीहरू यहाँ भएको मध्येमा होइन, अभी अझै जाकोबले अनि किन डिलिट गरिदिए त? अझै हिजो फेरि त्यस्तो राम्रो लेख्नु भएको थियो, डिलिट गरिदिनु भएछ। त्यो केटी गएर त्यहाँ पनि भुकिरहेको रहेछ, त्यहाँ गएर भुकिरहेको रहेछ केटी, अनि होइन तेरो डिलिट गरिदिनु भएछ। तिर्सनाले बनाएको अर्को आइडी हो भन्दै थियो, मलाई पो दोधिँदै थियो। अजय ज्याकुब कहाँबाट हजुर? तपाईँले होइन, कसले लेखेको हो त्यो हिजो? खतरा लेखेर रहेछ नि त्यो केटीको बारेमा, त्यो भुक्ने केटीको बारेमा। खुब भुक्दी रहेछ नि। मैले 47 मिनट कुरा गरेँ त्यो केटीको, है 47 मिनटसम्म कुरा गर्दाखेरि एउटा लेभल पनि पाइनँ त्यो केटीको। मलाई नाङ्गो केटी भनेर सबले गाली गर्छ, नेपालको झन्डा बेइज्जत गरी भनेर सबले गाली गर्छ होइन। म चाहिँ हिजो एउटा वरिष्ठ समाजसेविकासँग राम्रो लेख्दै रहेछ, अनि राम्रो लेखी फेसबुकको मान्छेहरूलाई बेवकुफ बनाई होइन, अनि फेसबुकको मान्छेलाई बेवकुफ बनाई मेरो झन्डाको त्यो उसको विषयलाई लिएर पब्लिक सिम्प्याथी पाउँदै रहेछ क्या समाजसेविकाको नाउँमा। कसको बारेमा बोल्नु, जस्तै के मिस्टेक छ, कसको मिस्टेक छ त्यसको खैरो खन्न लागि पर्ने केटी रहेछ। मैले फोनमा कति गफ गरेँ होइन, मलाई एउटा क्लास लागेन त्यो केटीको। फोनमा गफ गर्दा थाहा भइहाल्छ नि क्लास मान्छेको, क्लास लागेन। यति इलिगल कुराहरू बोले त्यो केटीको मुखबाट, यति इलिगल कुराहरू गयो होइन। तँलाई अमेरिका आउँछु रे, डिपोर्ट गरिदिन्छु रे, तेरो इमिग्रेसनको मलाई चाहिँ ऊ थाहा छ अरे होइन, स्ट्याटस थाहा छ अरे, त कोस कहाँ बस्छस् मलाई राम्रोसँग थाहा छ अरे। अनावश्यक कुरा के, यस्तो अचम्म लाग्यो मलाई त्यो केटी देखेर है। ठुक्क केटी, त्यति राम्रो लेख्छस्, त्यस्तो इन्टेलेक्चुअल जस्तो लाग्छ लेखेको हेर्दाखेरि। त्यस्तो बोल्दाखेरि मलाई अचम्मै लाग्यो क्या। 47-48 मिनटसम्म कुरा गरेँ म होइन। उसको त्यो बोल्ने शैली देख्दा नि मलाई त अचम्मै लाग्यो के। ठुक्क समाजका ठुला बडाहरू, तिमीहरू भन्दा त तिर्सना बुढा थियो कि त यहाँ रहेछ, यहाँ माथि रहेछ। यो समाजका ठुला बडाहरू भन्दा तिर्सना बुढा थियो कि त धेरै माथि तिर्सनाको क्लास त। यो ठुला बडाहरूले बोल्ने कुराहरू छ नि, बोल्ने शैली छ नि, थाहा पाइयो। मेरो झन्डाको विरोध गर्ने ठुला बडाहरू छन् नि, सबको बोल्ने शैलीहरू थाहा पाइयो के। अचम्म लाग्यो मलाई। मान्छेले अरूको प्राइभेसीमा बोल्नु हुँदैन, यो इलिगल हो, त्यो रेकर्ड पनि हुन सक्छ, भोलि जेल पठाउन सक्छ भन्ने कुरा थाहा पाउनु पर्दैन? अरूको बारेमा बोल्दै गर्दा त्यो कुराहरू इलिगल हुन्छ के। जस्तै तिमीहरूको प्राइभेसी कुरा मैले बोल्दै गर्दाखेरि त्यो बोली इलिगल हो के। त्यो ठुलो बडा त्यत्रा समाजसेविका त्यस्तो लेख्नेलाई थाहा हुनु पर्दैन त्यस्तो कुराहरू।
धेरै सेयर गरेर तिर्सना बुढा थोकीसम्म पुर्याइदिन छोड्नुहोस्, कुनै हालतमा पनि तिर्सना बुढा थोकीलाई आमा अझै ल सुन्नुहोस्। कमेन्ट त्यही त मैले हेरेको थिएँ नि त त्यो कमेन्ट, त्यही भएर मैले कति धेरै सेयर गरेँ नि त नि अझै त्यो कमेन्टलाई। वेलकम अलिसा, कति सेयर गरेछु मैले। तिमीहरूले जसले नराम्रो कमेन्ट गर्छौ नि यहाँ, तिमीहरूले आफ्नो परिचय दिइरह हो। तिमीहरूले नराम्रो शब्दहरू युज गरेको परिचय गर्छ यहाँ कमेन्ट गर्छौ नि, त्यो चाहिँ तिमीहरूले आफ्नो परिचय दिइरह हो भन्ने कुरा बुझिन्छ क्या। हामी तिमीहरूको कमेन्टमा लाग्दैनौँ, हामी त्यो तिम्रो लेभलको होइन क्या, त तिम्रो कमेन्ट गर्नेको लेभलमा हामी पढ्दिनँ क्या। म पढ्दिनँ र मेरो साथीहरू पढ्दैन। जो मलाई तिर्सना दिदी दर्शन नमस्ते भन्ने कुरा गर्दैछ नि, आई लभ यु सिस भनेर जो मान्छे छ नि, तिनीहरू तिमीहरूको लेभलमा पढ्दैन क्या। तर तिमीहरूलाई रिप्लाई गरिराख्न आवश्यक छैन क्या हामीलाई, होइन सिर्जना सञ्जना होइन सञ्जना भन त। यो नराम्रो कमेन्ट गर्नेहरूलाई हामीले रिप्लाई गर्न आवश्यक छ? जे भने पनि भन्, हामीले पोजिटिभलाई लिनुपर्छ। हो, तिमीहरू जो नेगेटिभ कमेन्टहरू गरिरहेछ नि यहाँ, वी डोन्ट सी यु क्या। त तेरो परिचय हो क्या, तेरो लेभल त्यही हो क्या। तँलाई तेरो बाउआमाले त्यही सिकाएको छ क्या। अर्काको छोरी चेलीलाई जुन चाहिँ वरिष्ठले मेरो खोजल नृत्य गरी मेरो फोटो पोस्ट गर्दै मलाई चाहिँ मानहानि गरी नि, त्यसको बाउआमाले त्यसलाई पनि त्यही सिकाएको रहेछ क्या। त्यसलाई त्यसको कामै अरूको मानहानि गर्ने। म मात्रै होइन, अरू पनि हिरोइनहरूको अरूको पनि मानहानि गरिरहेको हुन्छ। तिमीहरूको बाउआमाले तिमीहरूलाई त्यति नै सिकाएको हुन्छ क्या। र बाँकी रहेको कुरा, मैले देखाउने कुरा, मेरो यसका कुरा, मेरा त्यसका कुरा, हौ कति राम्रा छन् नि मेरा यसका कुरा, यो मेरो राइटभित्र पर्छ क्या। मैले के गरौँ, के खाऊँ, के पिउँ, के लाउँ, कता जाउँ, के गरौँ, कति देखाउँ नदेखाउँ, सबै मेरो अधिकारभित्र पर्छ। एउटा समाजमा एउटा नराम्रो काम गरेर हिँड्ने केटी पनि बाँच्न पाउनुपर्छ, त्यसको पनि रेस्पेक्ट गर्नुपर्छ हामीले। त्यो भित्र पनि उसका केही बाध्यताहरू लुकेको हुन्छ। र बाँकी रहेको कुरा, मेरो केही बाध्यता होइन, केही स्वार्थ होइन। म ओपनली, मलाई नाङ्गी केटी भन्छ नि, म ओपनली ग्ल्यामर हुनुमा केही स्वार्थ छैन। जस्ट इन्टरटेनमेन्ट। मैले कतै केही 1 रुपियाँ पैसा कमाउने पनि होइन। कहाँबाट पैसा कमाउनु मैले देखाएर थोडी न पैसा कमाउँछु यार। म त्यो पनि युट्युब लाइभमा हुन्छु प्रायः। युट्युबमा हो, युट्युबमा, यहाँ भन्दा युट्युब लाइभमा हो। तर मैले आफ्नो प्राइभेसी, अरूको प्राइभेसी कुरामा कहिल्यै म जाँदैन। तिमी किन नेपालको झन्डा बदनाम गरेको? तिमी नेपाली होइन के साह्रो छाडा परेको? बदनाम कहाँ देखिस् तैँले? ओए खाते, कहाँ बदनाम गरे भन्? तिमी किन नेपाली झन्डा बदनाम? तेरो सोचाइ बदनाम, तेरो थिङ्किङ बदनाम, बुझिस्? तेरो लेभल बदनाम, बुझिस्? त्यहाँ बदनाम कहाँ छ? नेपालको झन्डा शरीरमा छोप्या, शरीरको अङ्ग छोपेको छ, लात छोपेको छ एउटा चेलीको, बदनाम भन्छ त्यसलाई? त नेपाल प्रतिको माया छ, त्यो भित्र छातीमा छ झन्डा। त्यही झन्डा केटाले छातीमा राख्नु हुने, केटीले नहुने? कसरी बदनाम भएको देख्छस् तिमीहरू? बदनाम कुन एङ्गलबाट देख्छ तिमीहरू? जसले मलाई नराम्रो कमेन्ट गरिरहेछ नि, नेपालको झन्डा बदनाम गरिस् भनेर, कुन एङ्गलबाट बदनाम देख्छौ तिमीहरू? कुन एङ्गल हुन्छ नि? एउटा छातीमा छ झन्डा, कुन चाहिँ एङ्गलबाट बदनाम हुन्छ? बाँकी रह्यो नाङ्गो शरीरको कुरा। यार मुला जन्मिएको नि नाङ्गै हो गधाहरू, भाइहरू हेर, मर्ने पनि नाङ्गै हो। बिन्दास लाइफ जिउनुपर्छ, बुझिस्? त्यो मेरो लाइफ हो, त्यो मेरो तरिका हो। त्यो नेपाललाई माया गर्ने मेरो तरिका हो। आफ्नो तरिकाले माया गर्न पाउँछ आफ्नो देशलाई। तँ पनि तेरो तरिकाले गर्न, तँ तेरो तरिकाले माया गर, म मेरो तरिकाले माया गर्छु। सबैलाई राइट छ माया गर्ने। म पनि नेपालकी छोरी हो, तँ आफ्नो तरिकाले माया गर, म आफ्नो तरिकाले नेपाललाई माया गर्छु। एभ्रीबडी हेभ राइट। तँ पनि तेरो तरिका देखा, हुन्न र? तँ जो रिप लेखिरहेको छ नि, तँलाई रिपको स्पेलिङ भन् त एकचोटि। रिपको मतलब भन् त। रिपको मतलब के हो? जिउँदो मान्छेलाई रिप भन्नु भनेको कानुनी रूपमा अपराध हो,
थाहै छैन जेल तँ जान्छस् म होइन जसले मलाई झन्डाको विरोध गरी जेल जान्छस् भन्थ्यो नि जेल चाहिँ तँहरूलाई हो जिउँदो मान्छेलाई रिप भन्नु भनेको जेल पठाउँछ जिउँदो मान्छेलाई रेस्ट इन पिस भन्नु भनेको तँलाई जेल पठाउने अधिकार मलाई हुन्छ जेल तँ जान्छस् म होइन बुझिस् We have to respect. Of course, we have to respect. Of course, we do. I do. I respect Nepali flag. Yeah, I do. I respect. That's why I put in my chati. Yeah, this is my way. I love Nepal. This is my way. Everybody have own way. This is my way. मैले मेरो नेपाल प्रतिको माया कसरी देखाउँ त मेरो तरिका तँसँग तेरो तरिका हुन्छ मसँग मेरो तरिका हुन्छ आफ्नो तरिका बुझिस् I love you, sister from Sikkim. Love you, Govinda ji. Love you, Govinda Burataki ji. Love you. कडा हो के हजुर keep it up, Surya. Thank you, Surya ji. Thank you, thank you. I respect you. Thank you so much for respect me. I love you. I love sis from Kathmandu. Love you, Suraj Gimire. I love you, Suraj. Love you, dear sister. I'm from Chittagong. ना के छ नाम हजुरको लभ यू सिस्टर फ्रम चितवन ना कहेना कवि अलविदा यो आफ्नो नाम राखेर आउनुस् न कस्तो हिन्दी नाम राखेर आउनु भएको लभ यू टु के छ चितवनका हाल खबर हेलो पुण्य सेवालीमा नेपाल आउने कहिले दिदी अब आउनुपर्छ अझै जी नेपाल त आउनु परिहाल्यो नि अझै जाकाब जी भेरी इन्टरटेनिङ सिस्टर फ्रम अस्ट्रेलिया हाई अर्जुन पोखरेल शर्मा जी थ्याङ्क यू सो मच फर इन्टरटेनिङ माई लाइफ यु आर राइट सिस्टर आई लभ यु टु रिताजी कताबाट हुनुहुन्छ हाम्रो रिताजी हार्दिक बधाई भुजराज योङजङ लिम्बू थ्याङ्क यू सो मच भुजराज जी तामाङ निरज लभ यु तामाङ जी तामाङ निरज जी Didi, haters gonna hate. Love you so much. Pratiksha. I love you, Pratiksha. Krishna Manthapa, right. Yeah, I'm right, I know. Alex Tamu, you are gorgeous and beautiful. Thank you, Alex. Nitesh Rawal, I love you. Love you too, Nitesh. Love you, sister. Love you, Prince Paul. कुमार गिरी ओपन माइन्ड भएको मान्छे नै राम्रो हो नि है सिस्टर भने हो नि त हजुर हो नि त कुमारजी थ्याङ्क यू कुमारजी डोन्ट केयर सिस्टर वाट एभर दे सेड या मेरा या आई डु कृष्ण खन्डका वाओ ब्युटिफुल थ्याङ्क यू कृष्णजी मिस यू दिदी अरूको कुरा नसुन्नु है हजुरले अनि हुनुहुन्छ त्यसैमा खुसी रहनुस् है आई लभ यू दिदी भन्नुभएको छ उषा मगरले लभ यू उषा मगर लभ यू टु आई लभ यू टु I love you from Surkhet. Hi, Girida. I love you too. Kishore Basnet. I miss you, sister, from Dubai. Bata. I miss you too, Kishore Basnet. You can do anything your choice. Yeah, Pushparaj. Yeah, Pushparaj Karki. You are right. Vikas Sharma. Very nice. Thank you, Vikasji. I'm from Sikkim. God bless you. Thank you, Yatep Gurungji. Santosh Gimire, I love you, sister from Dubai. Love you, Santosh Gimire ji. Love you. Rajan Sakya, good. Thank you, Rajan ji. Riya Shankar, hello, sister. I respect you from Sikkim. Hello, Riya Shankar. Thank you so much for respect me. जे गर्यो ठिक गर्यो अरूले झण्डा जलाउँदा केही बोल्दैन नसकिने एउटा नेपाली चेलीले आफ्नो देशको झण्डा लगाउँदा यत्रो लफडा Yes, Surya Lama ji. Yes, you are right, Surya Lama ji. You are right. Thank you so much, Surya Lama ji. Love you, Didi. I'm from Bhutan. Thank you, Ramu Chatri.
Wow, very nice. I love you, my sis, Ravindra Paudel. Thank you for loving me. Hello, dear. Love you, Miss Tirshana. Love you, love you, love you. यहाँनिर के आयो मेसेज धेरै पढ्नै भएर छैन क्या धेरै धेरै आएको छ हेलो डियर लभ यू लभ यू लभ यू लभ यू डियर केबी योन्जङजीले भन्नुभएको छ यस डियर आई लभ यू मिस तिर्सना द्याट नेप्लिज फ्ल्याग वाट एभर यु लाइक wherever you keep you can and free to do you can use it anywhere you are so beautiful thank you so much you can do you as you like because your life your choice yes yes Shanti Khate ji thank you so much Shanti ji अनि आयो हाम्रो करण मगर जी भन्नुहुन्छ लाइभमा आउँदा प्रिपरेसन जरुरत चाहिन्छ खै के भने बुझिनु भनेको लभ यू टु तिर्सना दिदी लभ यू दीपक बन्धुजी गाइज जसले मलाई लभ यू भन्नुभएको छ सबैलाई एक मिस्टर लभ यू है विनोद खड्का लभ यू टु मिस यू फ्रम झापा बिर्तामोड राधा सम्बादे मिस यू टु राधाजी प्रदीप रावल आई लभ यू भन्नुभएको छ कति छिटो छिटो मेसेज गएको क्या चन्द्र किरणजी लभ यू छु आरती लभ यू छु हरि कार्की नमस्कार फ्रम कुवेत योगेश उपाध्याय लभ यू ओमनाथ लभ यू थ्याङ्क यू सो मच वीर बाबु ग्रेट तेज ओली चेन ओइ खाते जा तेरो स्वाइनलाई भन् चेन खोल भनेर डी अर्थ लुकिङ ब्युटिफुल थ्याङ्क यू हर्क सिंह गुड कृष्णाजी थ्याङ्क यू हर्क सिंह जी yes you are right sister Deepak Karki thank you निर्मला लेम्जु love you sis thank you निर्मला जी तामाङ थापाजी लभ यू बेबी भन्नुभएको छ तामाङ मुन्ना मगरजीले समथिङ लेख्नु भएको थियो मैले पढ्नु भएन पुण्य थापाजी कति फास्ट गएको भने तिर्सना जयराम प्रियङ्का खड्का भन्नुहुन्छ हाई सिस्टर मिस यू हाई सिस्टर मिस यू वाइ यु डोन्ट गो इन नाइस सिस सुजन थापा नाइस हाई सुजन थापाजी कृष्ण श्रेष्ठ यु आर राइट थ्याङ्क यू योर सिर्जना राइट सिर्जना लभ यू विष्णु लभ यू निमा लभ यू रामकृष्ण लभ यू रसिम सापकोटा लभ यू थ्याङ्क यू रोशनताङ थ्याङ्क यू यो चाइनिज नेम आई लभ यू फ्रम पोखरा थ्याङ्क यू विनोद भट्ट थ्याङ्क यू रत्न बोरा थ्याङ्क यू नाकेना कवि अलविदा सिस्टर डन्टोरी थ्याङ्क यू सुरज घिमिरे थ्याङ्क यू शर्मिला तिवारी थ्याङ्क यू घाना श्याम रिमाल थ्याङ्क यू मिस यू टु वीरबहादुर थ्याङ्क यू विकास थ्याङ्क यू अस्मिता बस्नेत थ्याङ्क यू आइएम गुड राजेन्द्र भट्टराई लभ यू चक्र विश्वकर्मा थ्याङ्क यू सञ्चय महल यु आर ओपन ब्युटिफुल थ्याङ्क यू शिवनजी थ्याङ्क यू कल्पना थ्याङ्क यू सुरज घिमिरे थ्याङ्क यू रुना झा थ्याङ्क यू राजेन्द्र राज Okay, Deepak Pokhrelji, you are so beautiful. Thank you. Sushant Karki, thank you. Bikram Senta, thank you. Kumaraj, love you. Vikas Sitaula, love you. Thank you. Jivan Shrestha, thank you. Saraswati Chamling, thank you. Lal Bahadur Rai, thank you from Norway. Yoja Tamu, love you from Nepal. Love you. Sushma Raj, thank you. Deepak David Prasad Adhikari, thank you. Khadak Bhandari, thank you. Pardesi Jivan. And Dev Thapa, thank you so much. Prashant Pariyar, thank you so much. Narbadur Thapa, thank you. Rita Teji, thank you Rita Teji. Yes, I will do. Deepak ji, thank you. Madhu Bemjan, Rupan Thyokan, I love you too. Shankar Karki, hello sister, good evening. Thank you Shankar ji. Ravina, thank you. Rashmi Sapkota, thank you. Sanjay Thakur, Nabina Khanna, Leilam, Tamang Niraj, Roni Puri, Kesab Kasi, Shumit Shrestha, Surya Royala, Tangma Sherpa, Jongma Sherpa, Yogesh Upadhyay, Samjana Gurung, Nima Dorje Buddha Magar, Shankar Kumar, Shampar Kumar Magrati, Simrala Tiwari, Prakash Sunar, Sangam Sharma, Neopane Sridhar,
फलम श्रीधर, धर्मराज लामा, योगेश उपाध्याय, मनिष बमजङ तामाङ, पुष्पराज कार्की, प्रिन्सिपल, थ्याङ्क यू सो मच, आई लभ यू, ओके। रामकुमार रोक, यसको नाम लेखिन, अस्मिता पौडेल, रूपेश पाखरिन, सूरज घिमिरे, नरभु नल्वे, केना कवि अलविदा, पनिश्रम राई, लुलु मगर, मगरको छोरा, सुशील लिम्बू, रोनी, ईश्वरी आचार्य रेग्मी, रूपा मुस्कान, अर्जुन, पुष्पराज कार्की, अनि एउटा नाम गयो, राज खत्री, आरती ढकाल, राई कुमार हेम, लामु शेर्पा, लभ यू, लाल बहादुर तामाङ, दिपु राई, शेरदेव थापा, काजी करण राई, थुलुङ, सोनियारा, लीला बराल, न्यौपाने श्रीधर, लक्ष्मी चेम्जङ, हेलो सिस्टर, थ्याङ्क यू, राज तामाङ शाह, थ्याङ्क यू सो मच, अल अफ यू, लभ यू सो मच, जसलाई मैले नाम लिइरहेको छु, कामेश्वर शाह, रवि सवाल, मदन पुन मगर, मोहन श्रेष्ठ, सिर्जना बी आले, युगल श्रेष्ठ, आशा मल्ल, कशिब लामा, निश्चल कान्छा गुरुङ, नाम नुमे, चित्र थापा, सुरेश तामाङ, शीतल परियार, उदय लिम्बू, सन्तोष पोखरेल, कुमार गुरुङ, राजन राहुल, अनि रेस्पेक्ट यु अलट, प्रजित केसी, गुरुङ कान्छा गुरुङ, मन महतो, हेमन्त रोका, विकास डिसी ढकाल, पूर्ण थापा, भुवन ओझा, सुरेश राई, शर्मा कान्छा, लामा सापकोटा, मदन हिमाल उपाध्याय, अर्जुन लामा, चन्द्र पोखरेल, योगेश उपाध्याय, नवीन बादिया, बोहरा भरत, के विष्णु, रमन, भारती भूपाल, आशा चौधरी, सरी, कृष्णा, गोपाल, सन्त प्रेम तामाङ, ईश्वरी आचार्य रेग्मी, सोनिलामा शेर्मा, खुमबहादुर सूर्यवंशी, देव थापा, नितेश कुमार सिंह, लभ यू आर राइट ब्यूटीफुल, मनसुङ घिसिङ, दीपक देवी, राई कुमार हेम, दिनेश विक्रम शाह, रमेश, उदय लिम्बू, चिरञ्जीवी बुढाथोकी, रामधन राई, नसे प्रन्त, भूपेन भूपा, तम्स्यो रमन, सुदीप सोनी, दयाराम राउत, मनिक खत्री छेत्री, संगत समुद्र यस्ता, ऐसा रमा सापकोटा, लामु शेर्पा होइन कि क्या हो, लामु के हो, लामु शेर्पा होइन, के नाम हो, लामु शेर्पा, आई लभ यू लामु शेर्पा जी, लभ यू, सिर्जना शर्मिला, लभ यू टु अल गाइज, एक मुष्टमा, रुद्र मगर, रूपन ठोकर, गोल रोका, अमर शनि रोल्पाली, विष्णु, विशाल केसी, ह्याप्पी बर्थडे मारिया, सबैले मारियालाई ह्याप्पी बर्थडे भन, मारिया गेललाई, पल्सा भण्डारी, चेतन, आज मलाई लास्टै मोटिभेट गर्नुभयो दिदीले, थ्याङ्क यू मने, प्रिन्स उमेश, गणेश थापा, विशाल केसी, दिदी थाक्नु भयो हजुरको नेम लिँदा सबैको नाम लिन्छ क्या, रोसा केनिना, रेस्पेक्ट यू दिदी, न कहना अलविदा, नरवेज तामाङ,
डिभी ठोक्लिया राई, एरिया जिस्लुन दास, न्यौपाने श्रीधर, सन्तोष लोहर, दीपक देवी, ओके, रिदम सिंह, रोसा चेन्नाई, जनक, बिनी गुरुङ, रबिन साई ठकुरी, शिशिर थामी, ईश्वरी छ्यासिङ, मेरलावती, श्रीधर श्रेष्ठ, राजन राज, सृजना गुरुङ, कसले हेरिराख्नु भएको छ सबैलाई एकमुष्ट लभ है। सन्जु निमा डोल्मा, रिता तेरिजा, ओके, गणेश थापा, दीपक देवी, डोलराज न्यौपाने, कृष्ण बहादुर, रिता तेरिजा, थ्याङ्क यू रिता तेरिजा, प्रज्वल खतिवडा, निक थापा, सुनिका थुलुङ, देव पलपल, निमा शेर्पा, धर्मराज जोशी, दीपक देवी प्रसाद अधिकारी, सोजो मगर, अनिल बेस्ट, आदित्य कुमार, I love you all. I love you all. I love you all. I love you all. खोइ त मेरो आन्सर दिनु न रे। इसिका विश्वकर्मा, हाई इसिका विश्वकर्मा, शान्ति सुब्बा, पवन, इसास अयव, बुलबा तामाङ, रिता तेरिजा, ह्याप्पी बर्थडे रिता तेरिजा। ए ह्याप्पी बर्थडे भनेको चाहिँ कसको बर्थडेलाई अघि? नवराज मिश्र, सूर्य बोहरा, न्यौपाने समथिङ, न केहना कवि अलविदा, उदय राणा, आशिक सलामी मगर, लभ यू तिर्सना भन्नुभएको छ नवराज मिश्र, मोहन बहादुर मगर, ह्याप्पी बर्थडे मारिया भन्नुभएको छ डिकीले, निमा शेर्पा, उषा बस्नेत, सुनिता रबिना मिश्र, अहिले कसको बर्थडे हो है ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ? राम बस्नेत, खेमराज भण्डारी, हरि गुरुङ, राज रम्टेल, प्रशान्त परियार, थ्याङ्क यू, उदय राणा, सुदीप राज, मणिक खत्री, समीर अन्सारी, लीला जीसी, नकेहन कवि अलविदा, नगरित कुलम राई, एसबी खनाल, लुकिङ सो ब्युटिफुल सेक्सी, हाउ गोपाल, यदि लभ यू रे, रुमिका केसी, किस्मी रे, न्यौपाने श्रीधर, बागमती लभली खिङ, एदु श्रेष्ठ, अलर्ट्स अफ लभ भन्नुभएको छ हाम्रो एकजनाले, माथि गइहाल्नुभयो, सरी है। अलर्ट्स अफ लभ मैले पढ्दै थिएँ। भेरी गुड लाइफ सिस्टर, बहादुर मेहरा, विष्णु केसी, म नाम मात्र लिन्छु है, यहाँ मेसेज पढ्न थाल्यो भने हुँदो रहेछ। अब पसल जानी जङ्बु शेर्पा पनि मेरो लाइफमै आउनु भएको रहेछ त। जङ्बु शेर्पा चाहिँ जानी अब पसल। सुदीप राज,
Strong girl, love you from Japan. Wi-Fi Shiva, Precious Sunit, Basanti Pali, Naken Alvida, Neopane Sridhar, Mahesh Kuwar, Ganesh Babu Surket, Anis Dada, Gokarna Sanjal, Nakena Alvida, Isori Acharya Regmi, Rasmi Gyawali, Shuman Mayalu Ramesh Saud, DVK Nabaraj, Arfana Thamang, Lakpa Nisana Sherpa, दिदी मलाई चाहिँ खै रुमिका केसी नाइस लाइफ दिदी भन्नुभएको थियो, नाम पढ्न भ्याइन। विष्णु गुरुङ रिला, नेलिका रत्नदेवी, आई लभ यु टु नेलिका, शिशिर घिसिङ शिशिर, मिलन बाबु, नेलिका मेरो नेम खै त दिदी, सुमन लामा, लभ यु, अनुज अरान, वाइफाई सेवा, अन्जानी कपाली, रुमिका केसी, देव नारायण चौधरी, तार्जुन बाबु छेत्री, एथिन केसी, लभ यु अल, छुची केटो म, विनोद राय माझी, अनिल खाती, रत्न नगेन्द्र पण्डित, लभ यु, डोल्मा डोल्मा, हेलो हेलो, थापा सस्मिर, गुड नाइट, विनोद भट्ट, के हो यार रे, राजकुमार शेर्पा, I love you personality, Mandy Teddy, thank you, विशाल तिर्सना रेग्मी, thank you, मन्जु दिदी वेलकम, मन्जु दिदी मलाई कल गरिस् है, कुरा गर्नु छ, मङ्गल आइडु, योकल सेदा, सूरज घिमिरे नाम टाइप गर्नुभएछ, रुकुम कैसी, चिभास राणा, उषा बस्ने, डोन्ट टेक स्ट्रेस, स्योर उषा, नेलिका रत्ना, ह्याप्पी बर्थडे, विपना नेपाल, सियाराम यादव, मेरो बर्थडे हो र आज मेरो बर्थडे हो र सबैले ह्याप्पी बर्थडे भन्छ त, आज मेरो बर्थडे हो क्या हो, थाहा छैन मलाई त, विष्णु माया, तिर्सना रेग्मी, संजोग गुरुङ, अरबिना साई, सुदन महर्जन, नवीन जङ खुवर, कञ्चन देवकोटा, थ्याङ्क यू, मनाली सम्झना, शङ्कर ताम्राकार, सबिना योम्बा, लभ देव, रश्मिला, युवराज सोनिया, दुर्माहेम दुरा, सुजन तामाङ, मैनाली सम्झना, विकास सिंह ठकुरी, थ्याङ्क यू, चन्द्र गुरुङ, अनिल खुसलाल माझी, दिव्या श्रेष्ठ, नेलिका रत्नदेवी, वीर गोर्खाली सोम, सोनिया श्रेष्ठ, लाफा कृष्ण थापा, रोहित छेत्री, देव थापा, नवीन सिंह नवीना, बम श्रेष्ठ, ईश्वरी आचार्य रेग्मी, सानु भाइ, नेलिका रत्नदेवी, जानी अब पसल नानु, कुबेर खड्का, गंगाराम खत्री, सुवेदी निशा, धामी दिपेन्द्र, निशान घिमिरे शर्मा, लभ यु, विष्णु माया श्रेष्ठ, मेलन, किरण केसी, कति राम्री देखेको फर, थ्याङ्क यू किरण, म सुतम रे न्यौपाने, ओके यु क्यान स्लिप, अरुण तामाङ नमस्ते, शङ्कर आर्यल न्यौपाने, श्रीधर, खिमबहादुर छेत्री, गोविन्द कुमार, नवीन सिंह नवीन, विपना नेपाली, थ्याङ्क यू विपना, यु आर क्युटी पाई एज वेल एज यु अल्सो क्युटी पाई, लभ यु डार्लिङ रे, अनमोल राणा, ल हेलो नमस्कार, नमस्ते, ए हजुरलाई कोमा चाहिँ मेरो एउटा सामान चाहिएको थियो, समस्या भनेर सोध्नलाई कि हजुरकोमा त्यो ब्याम्बू फ्रुट बेच्नुहुन्छ हजुरले, बाँसुरी ब्याम्बू फ्रुट,
बेच्छु। हजुरले अनलाइन सिपिङ गर्ने के छ? म न्युयोर्कमा छैन कि मैले हजुरको एउटा टिकटक भिडियोमा हजुरले बाँसुरी चलाइरहेको देखेको भएर मैले पाइरहेको थिएँ होइन। मसँग नेपाली सबै सामान छ, बाँसुरी मात्रै होइन, नेपाली स्टफहरू सबै छ। मलाई चाहिँ बाँसुरी चाहिएको, मलाई बाँसुरी साइजको हजुरको साइज छ है? सबै साइजको छ। हजुरले मलाई कल गरी के अरे त्यो भिडियो कल गरेर हेरिसु न, त्यसमा देखाइदिन्छु म। पोसिबल हुन्छ, हजुरले गरिसु न, के अरे अनलाइन पेमेन्ट यो मोबाइलमै जेल गरिदिए पनि हुन्छ, यही मोबाइलमा जेल गरेर पठाइदिनु भयो नि हुन्छ। अनि फेसबुक पेमेन्ट गरे पनि हुन्छ कार्ड नम्बरबाट। पेपलहरू भन्दा पनि पेपलहरू इन्टरनेसनल हो, यही अमेरिकाबाटै गर्छु न, एप्सहरूबाट हुन्छ। अनि त्यसको के छ, त्यसको कति हुन्छ? अनि त्यसपछि सिपिङ कति सबै कुरा म अहिले गर्छु होइन, हजुर सबै कुराको लागि। अनि हजुरले चाहिँ एउटा फेरि दुःख त्यति दुःख गर्नुपर्छ, त्यो त्यहाँ गएर सिपिङ गर्ने ठाउँमा ड्रप गरिदिनको लागि मैले गर्छु, सबै सामानहरू डेलिभरी गर्छु नि, मैले सबै ठाउँमा पठाउँछु। राम्रो राम्रो चाहिँ उसो ल म अनि त्यो बाँसुरीहरू राम्रो प्रोफेसनल बजाउने खालको बाँसुरीहरू हो नि होइन? प्रोफेसनल हो, त्यसमा बाँसुरीको नम्बर हुँदो रहेछ, मलाई त थाहा छैन। हजुरले हेरेर भिडियो कल गरेर हेर्छु र अनि ह्यान्डल गर्छु नि आफूलाई चाहिएको बाँसुरी। ऊ अनुसार के अरे बाँसुरीको त्यो नम्बर त मलाई थाहा हुँदैन, साइज अनुसार चाहिँ प्राइस फरक हुन्छ। साइज ठुलो साइजको अलिक महँगो हुन्छ। अनि एउटा कालो बाँसुरी छ, कालो बाँसुरी चाहिँ एकदम महँगो छ अरूभन्दा। अरू अब काठको बाँसुरीहरू त त्यो त अब यसको बाँसको त अब त्यसको विधि बढी छैन, हेरी छ। 10बाट स्टार्ट छ, $10बाट हजुरको बाँसुरीको 35, 40 सम्मको छ। ओके ओके ठीक छ ल, मलाई अलिकति हुन्छ ल, म हजुरलाई टाइम मिलाएर म कल गर्छु होइन, किन म काममा अहिले ठ्याक्क मैले गर्छु भनेर लागिहालेँ। हजुर हुन्छ, हजुर टाइम मिलाएर भिडियो कल गरेर हेरिसकेँ। हजुर अनि हजुर साँझ कति बजी बन्द गर्नुहुन्छ? 5 बजीसम्म काम हुन्छ होइन, घरबाटै काम गरेर त्यही पनि अलिअलि त कामको ध्यान दिनुपर्ने हुन्छ होइन। हजुर कति बजीसम्म बस्नुहुन्छ त्यहाँ साँझ? होइन केही छैन, घरमा ल्याएर पनि देखाउन सक्छु सामान म हजुरलाई, केही प्रब्लम, हजुरको टाइममा कल गर्दा हुन्छ, फरक पर्दैन। हजुर हुन्छ ल, म थ्याङ्क यू, फोन उठाउनुको थ्याङ्क यू होइन, म हजुरलाई म फेरि कल गर्छु होइन। मलाई डेफिनेटली चाहिएको, मैले खोजिरहेको थिएँ, मलाई ठ्याक्क हजुरको टिकटकमा देखेँ, टिकटक भिडियो यस्तो हजुरले बाँसुरी बजाएर यस्तो भनिन्छ, पक्कै पनि पसलको भिडियो छ भने बेच्नुहुन्छ होला भनेर ठ्याक्क बेच्छु नि, पसलकै त हो। है त, त्यसै गरौँ न है त। हुन्छ हुन्छ, हजुर थ्याङ्क यू, आई विल टक टु यू। नो प्रब्लम, थ्याङ्क यू, आई ओके, बाई बाई। कति राम्रो दमाईको छोरा, कति राम्रो दमाईको छोरा, बात के अरे लगम क्यारे मायाको डोरा, लगम क्यारे मायाको डोरा। राम्रो रहेछ है त्यो गीत, कति राम्रो। अब म नाम लिन्छु पक्का है, तिमीहरूको नाम लिन्छु म। पुष्कर कर्नल, वाट एभर थिङ्क यु डु, आकाश साउद, मौसम बिल्ला, थ्याङ्क यू। खुकुरी पनि पाउँछ, डिके मगर पाउँछ। पुष्कर खनाल, म खुकुरी पाउँछ मेरो पसलमा। दिदी हजुरको ठुलो फ्रेन्ड है रे, दिव्या श्रेष्ठ। हाई वेलकम अथेना। अथेना फोन गर न मलाई, कहाँ हराएको तिमी अथेना?
हाई निक्की निरौला, हाई ब्रेनिसा लिम्बू, युवराज लामा फ्रम लन्डन, नाइस टु मिट यु युवराजी, लभ यु। थ्याङ्क यू शिवराशनी, तिम्रो पसल। थ्याङ्क यू श्याम श्रेष्ठ। निक्की निरौला, या निक्की निरौला, स्टे सेफ, लभ यू निक्की निरौला। रुख मगर, रुख बहादुर, हेलो एसिर खान, हाई हाई। मोटी छु, एक्सर्साइज गर्नुपर्छ अब, एक्सर्साइज गर्दै लाइभ गर्नुपर्ला जस्तो छ। यु आर लुकिङ ब्युटिफुल, हाई मौसम बिल्ला, थ्याङ्क यू, थ्याङ्क यू मौसम बिल्ला। नाइस, थ्याङ्क यू दीपक गेवाली, हाई जय प्रकाश, हेलो अरिना गलान, हाई मङ्गलेन शिव बहादुर, हाई राया सुपसात्रा, हेलो हेलो पुष्कर खनाल, सीता अर्याल, थ्याङ्क यू। मासु र भात खाएर मोटाको। पुलामी केशव मगर, सबैको दिदी। हाई तिर्सना लेविशिस, हेलो नरजित राणा, नमस्ते बबाल दामीसँग, रोजन श्रेष्ठ, थ्याङ्क यू, सन्तोष नेउपाणे, मौसम बिल्ला, सुदीप तामाङ, प्रेम तामाङ, प्रियाली भट्टराई, पटेल सन्दीप, सुशीला, एथेना गुरुङ, के भयो एथेना, राजवेश, नफ खान, सन्नी सिंह, विक्रम रेशमी मगर, सुशील रेक, दिपेन्द्र बेहरा, सौरभ गले तामाङ, ठिक छ सुनिल निरौलाजी। कति आएर मोरे भाइ, गाजुलती ठुला ठुला नयन तिर बारी बसे यो मोटो।
लभ यू गोविन्द बुढाथोकीजी, लभ यू लभ यू। एक्टर तिर्सना लभ यू। हाई हसु राई, ब्युटिफुल दिदी। हाई माया मारो, हाई रमेश खड्का। हेलो स्वस्तिका लामा। या थ्याङ्क यू श्रेया थापा, थ्याङ्क यू श्रेया थापाजी। हाई सिस्टर, मैले युट्युबमा भिडियो बनाएर हालिदिन्छु है अहिले। उता टिकटकको भिडियो जोडेर युट्युबमा हालिदिन्छु। युट्युब हेर है, मेरो युट्युब तिर्सना बुढाथोकी अफिसियल्ली म यहाँ सेयर गर्छु, हेर है। ए बिस्कुटै खस्यो। लभ यू राधिका मगर। कोलाई बिस्कुट मनपर्छ भन। लभ यू प्रेम तामाङ, लभ यू। मिस यू समीर। सिद्धार्थ भण्डारी, हेलो। रबिन डेम्बो, हाई लक्ष्मण भण्डारी, हेलो अधिकारी सुमन। हाई दीपक विष्ट। निद लाग्यो वीरेन्द्र दाई, सुत्नु। हाई आस्था। गुड मर्निङ स्टार शिवासुजी। नमस्ते एकल सयात्री प्रकाश तामाङजी, नमस्ते। बटरफ्लाई सिस, थ्याङ्क यू सो मच गुरुङजी। थ्याङ्क यू दिवाकर योन्जन तामाङजी, ब्रिलियन्ट, सी इज ब्रिलियन्ट। दीपा श्रेष्ठ, गुड नाइट। लक्ष्मण खड्का, मगध प्रशान्त। अहिले कस्तो राम्रो लेख्नु भएको थियो, म पढ्नै भ्याएन। विद्याकार्की के छ हाल खबर, सन्चै हुनुहुन्छ? ठिक छ विद्याकार्की, हजुरको के छ? कति धेरै बिस्कुट खाएको हेर न। मलाई बिस्कुट एकदम मनपर्छ क्या। सन्चै सृजना। Yeah, I had a coffee, yeah. Hello Shreya Thapa. Hello Rajesh Rana. Hello TKDNG. Hello Amod Gimire. Hello Jitendra Shrestha. म एकदम धेरै बिस्कुट खान्छ। सूर्य बोरा हेर्नु न, सूर्य बोरा भने हाम्रो फिल्म बनाउने दाइ हो। सृजना कार्की, हेलो रत्ना अगिर। ठिक छु नानी काजी राई। मिस यू छिरिङ बलन लामा। हाई सुडी, सपोर्ट फ्रम कोरिया, थ्याङ्क यू विवेक पौडेल। होइन घरमा अमोद घिमिरे। हाई विवेक छेत्री। हाई डोरबहादुर विश्वकर्मा। हाई जगत खड्का। हाई मधुर लामे। हाई अजय ज्याकोब। आउनुहोस् बिस्कुट खानलाई। अमोक घिमिरे, यस। नरेश थापा, नबर। गुल मगर। हाई विद्या कार्की। एस रेगिना, टेक इट। पसल जाने नेलिका म अब।
म युट्युब लाइभमा आउँछु आज पसलबाट। नमस्कार डिबी भुजेल, नमस्ते। अलिक खाएर टन्न मोटाउनु, खाएको खाइछु, नखाने अब धेरै भयो बिस्कुट। लभ यू, मिस यू दिपेन्द्र बेहोरा। हाय शिला मगर। के खसी हो नानु रे? खसीको मासु पनि छ मसँग। जहिले नि मुख धुने किन अरे? मलाई चिसो बनिरहनु मनपर्छ क्या नानु। हेर न, पानी पानी मुखमा। मलाई यो मुखमा पानी राखेर बसिराख्नु मनपर्छ क्या। कति खाएको मोटी मान्छेले। मिठो लाग्छ बिस्कुट। अनि दिदी नाकमा हाली पठाउँछ है बिस्कुट रे, हो र? नाकमा छ? आरामै छु निर्बन्ज। क्यूट दी रे पटेल राजस्कार, थ्याङ्क यू। जय नारी कृष्ण जीसी, थ्याङ्क यू जय नारी। हाई सिएम दुलाल, वाट्सएप गर्ल, आम गुड। हिमाली शेर्पा, थ्याङ्क यू नमस्ते। ठिक छु सबिना तामा श्रेष्ठ, आम गुड। सरोज केपी रिजाल, अनिसा तामाङ, सुजता खतिवडा, गुड मर्निङ रेङ्का। हाई परिया कुमार, हेलो। हेलो हजुर तपाईँले आज मादल पठाइदिनुहुन्छ? हिजो पठाउनु भयो त, फोनै गर्नु भएन हजुरले। आज पठाउँछु ल। अहिले त्यो सानो मादल होइन, तपाईँलाई पर्सि चाहिने मादल। अब म छिट्टो आउने गरेर पठाइदिन्छु। तपाईँको भोइसै सुनेको छैन सर। त्यसलाई बिहिबार आउनेसम्म गरेर पठाइदिनु भनेको कि? आउँछ आउँछ आउँछ, बिहिबार पुग्छ, डोन्ट वरी। आज पठाइदिन्छु ठ्याक्कै बिहिबार। आज के सोम मङ्गलबार आज भयो होइन? आउँछ आउँछ, बुध दुई दिन म एक दिनमा आउनुमा हालिदिउँला ल। मादल मगाउनु भएको थियो अस्तिदेखिबाट, पठाउनै पाएको छैन। हेलो हेलो, मिस यू सुजता कतिवटा। ए हो र, इन्डियामा टिकटक ब्यान भयो। भिडियो त हाल्छु म, तर अब इन्डियाबाट पनि धेरैजना हुनुहुन्थ्यो होला भ्युअरहरू, घट्ने भयो भ्युअरहरू। थाइरोइड हेर न, घाँटी यस्तो भइरहेको हेर न, थाइरोइड बढेर। खसी पनि खान्छु म। मिस यू सञ्जय। है इन्डियामा टिकटक बैन भएछ है, भ्युहरू गर्छ नि अब। रिप्लाई नै छैन, के हेर्नु लाइभ रे। मङ्गल केटो, हेलो मङ्गल केटो। दर्शन ठकिन्द्र गौतम, म युएसएमा हिमाली शेर्पा, म न्युयोर्कमा छु। दिलीप लामा, आइ एम गुड दिलीप लामाजी। दी हजुरलाई ब्युटिफुलमा रोदी घर खोलेको हो दी रे। हजुरले बुटीमा रोदी घर खोलेको हो रे, बुटीमा।
जाँदी दि हजुरले जाँदी बुटीमा जडीबुटीमा होइन होइन छैन मलाई रोधीघर कहाँबाट जडीबुटीमा रोधीघर खोल्नु म त यहाँ अमेरिकामा छु हेलो हजुर जान लाग्यो हुन्छ आउने हो तिमीहरू के सामान लिन आउला हामी यता के हुन्छ सब आज हामी अर्को स्टेटबाट युनिभर्सिटी घुम्न आएको थियौँ कि त्यही भएर तपाईँलाई कल गरेको नि मलाई नि घुम्न लैजाऊ न मलाई नि घुम्न लैजाऊ न भाइ हजुर मलाई नि तिमीहरूको गाडीमा राखेर घुम्न लैजाऊ न अब के हुन्छ तपाईँलाई म भरे भन्छु नि हुन्छ एड्रेस पठाइदिनुहोस् न ल पसलको एड्रेस पठाइदिन्छ आऊ न पसलमा हुन्छ ल ल हेलो छवि श्रेष्ठ हेलो रञ्जना मगर रञ्जना कहाँबाट रबिना बुढाथोकी हजुरको बाटो देखाएको थिएँ नि रे ए हो र रबिना होइन त नि हाई सुरज हेलो अलिसा कार्की हेलो हेलो यस हाउ क्यान आई हेल्प यू हाई गन्ज्याम शर्मा हाई किशव राज काफ्ले सुस्मिता छेत्री हेलो यस हाउ क्यान आई हेल्प यू शीतल महाजन सूरज मङ्जेन या हाउ क्यान आई हेल्प यू टुडे नेपालको माया धेरै रहेछ किनकि अमेरिकाबाट पनि आफ्नो झन्डा फहराउनु भएको छ यस ट्रु यु आर राइट थ्याङ्क यू कान्छु थ्याङ्क यू लक्ष्मी आचार्य हेलो सिस्टर नमस्ते दिदी सूरज राईले रञ्जना मगर हेलो हाई बिम थापा हाई अलिसा कार्की हाई सिमनेम हाई एलेक्स एलेक्जेन्डर आई लभ यु घान मगर थ्याङ्क यू फर लभ मी हाई जगत खड्का हाई कुलप्रसाद फुयाल मलाई तिम्रो सबै कुरामा सहमत छ फ्रम स्पेन रे थ्याङ्क यू सो मच म अब स्पेन आउँछु नि फेरि मलाई एउटा मान्छे बोलाइरहेको छ छवि श्रेष्ठ अलिसा कार्की हेलो लास्टिक क्युटी हुनुहुन्छ यार थ्याङ्क यू डिपी थ्याङ्क यू डम्बर खड्का रबिना मैले हजुरलाई भेना भन्न मिल्छ नि दिदी ए मिल्छ रबिना मिल्छ किन नमिल्ने ब्रो जब हेल्प गर्नु पर्यो क्लान्ते मर्जन कसरी गर्ने थाहा छैन मलाई शीतल खालिङ हाइदी पितल भण्डारी हेलो खुलम्बर्स एम शाह हाई घिमिरे मनेश हेलो यु आर ग्रेट वुमेन प्रेम गिरी थ्याङ्क यू दर्शन दिज्यो आरेमा भइसिन्छ सिमसेहरू आइ एम गुड राज भण्डारी सुसिता दि हजुर कति सिम्पल क्या या आई डु थ्याङ्क यू राजेन्द्र राज के हो राज भण्डारी सुस्मिता थ्याङ्क यू हेलो रमेश सुतर हेलो कुलबार सिंह एम शाह हेलो केविन विश्वकर्माजी हेलो नरेन्द्र खरेल हेलो हेलो आई लभ यु सुन्देश केसी हेलो बेसी अविरल हेलो ल्याङ हेलो सुभाष गोदारी सो ब्युटिफुल सिस हेलो मन कार्की हेलो दि स्टे भाइ स्टे ह्याप्पी हाई त्रेस लोप्चा ओके हेलो सुभाष भण्डारी आराम कृष्णजी ए गुड बिबी कटेल घिमिरे मनिष हाई सेसन हेलो घिमिरे मनिष हेलो हेलो अलिसा कार्की म तपाईँको बिग फ्रेन्ड हो नि हजुर हो र थ्याङ्क यू
क्युटी भइसिन्छ हजुर थ्याङ्क यू सिमसेनु हाई अरबी श्रेष्ठ नमस्ते हाई चन्दन सिके हेलो हेलो यु आर रियली प्रिटी थ्याङ्क यू दिलीप लामा थ्याङ्क यू सिमरिका श्रेष्ठ हेलो हेलो सिमरिका हेलो दिवाली प्रकाश आदित्य छन्तल कहाँ हुनुहुन्छ म घरमा पसल जान लाग्यो अब घान मगर यु आर द ग्रेट नेपाली गर्ल या घाना मगर थ्याङ्क यू सो मच ए आई एम कति राम्री हो थ्याङ्क यू प्रितम भण्डारी लामा माया हेलो हेलो चक्र कुँवर नमस्ते हेलो तेजाब हेलो त सफलता चामलिङ हेलो हेलो भाइ काजी पोखरेल हेलो हेलो सुभाष गन्धेरी हेलो प्रावि ओली हजुर नमस्ते धर्मराज रिजाल हाई लेखा हाई अञ्जली अधिकारी हाई छवि श्रेष्ठ स्पेन आउने भए कन्ट्याक्ट नि है हुन्छ रबिन बन्न खोज म जाने भयो भने है फेसबुकबाट म फलानु ठाउँमा आउँदैछु भनेर हाल्छु नि हेलो दिदी नमस्ते हाउ आर यु हाई आइ एम गुड मनोज चौधरी सीमा सुनार तिमी लाइभमा रिक्वेस्ट गर न ए सीमा पनि आउनु भएको छ यहाँ रिक्वेस्ट गर अनि कल जोइन गर न सीमा हेलो विनोद विश्वकर्मा भिनाजु चाहियो के मलाई रे नेलिका रत्नलाई ल कोही भिनाजु बन्न लायकको छ भने यहाँ टाइप गर है हाम्रो नेलिकालाई भिनाजु चाहियो अरे हेलो हजुर कताबाट म घरबाट हजुर ब्युटिफुल हुनुहुन्छ थ्याङ्क यू रबिना हेलो जय श्रेष्ठ हेलो नेता किराती राम्री भइसिन्छ थ्याङ्क यू सिलवाल सरजी हेलो नारायण कार्की कस्तो के नदेखाएको जस्तो लाग्दैछ आज त के नदेखाएको जस्तो भने लाग्दैछ सो ब्युटिफुल क्युट दे थ्याङ्क यू टगिन्द मगर गणेश प्रसाद थ्याङ्क यू ओ घाँटीमा प्रब्लम छ क्या मलाई किन सिस त्यतातिरको खबर ठिक छ नि ठिक छ हाई गर्मी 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 अब म पसल जाने तयारी गर्छु तिमीहरू मलाई युट्युबमा कनेक्ट गर है युट्युबमा आउँछु म लाइभमा डान्स गर्छु पसलबाट लाइभमा आउँछु युट्युबमा तिर्सना बुढाथोकी अफिसियलमा जाऊ त्यहाँ सब्सक्राइब गर युट्युबमा आऊ है अब पसल जाने तयारी गर्दैछु क्या खाना भयो नि अनि शिव कस्तो कोरोना छ भनेको जय शम्भो यु आर ब्युटिफुल थ्याङ्क यू केबी योन्जन यु आर स्विट कृष्णजी थ्याङ्क यू प्रिनिसानीमा गिभिङ गोइङ अहेड यु आर पोजिटिभली वान थिङ्स जास्मिन श्रेष्ठले के लेख्दै हुनुहुन्छ हाम्रो जास्मिन छेत्रीले एभ्रिथिङ्स अनि त्यसपछि पोजिटिभली जय नारी जय नारी जय नारी जास्मिन यु लुकिङ ब्युटिफुल तपाईँलाई साह्रै राम्रो लाग्छ थ्याङ्क यू शर्मिला सरू हाई सारा लिम्बू हेलो हेलो अलिसा कार्की हेलो हेलो बिनु राई यु आर लुकिङ प्रिटी एन्ड ब्युटिफुल थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू है सिस म रोशन लामा सिस तपाईँको नेपालीको कि इन्डियाबाट हो रे नो प्रब्लम टिका हुन्छौँ राई ब्युटिफुल सिस भन्नुभएको छ थ्याङ्क यू हाई हाई मानसी खड्का हेलो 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 भेरी नाइस ब्युटिफुल गर्ल थ्याङ्क यू प्रिन्सलामा थ्याङ्क यू प्रिन्सलीमा तिलक
बिगो भनेको चाहिँ के हो नि? बिगो होइन, युट्युब भनेको। बिगो पनि एउटा लाइभ हो। बिगो त म चलाउँदिनँ अहिले, युट्युब भनेको मैले। बिगो पछि चलाउँछु म। बिगो पनि एउटा अनलाइन एप्स हो, टिकटक जस्तै। हेलो ब्युटिफुल सिस, म मनबाट हेर्दैछु हजुरलाई जहाँ भए पनि। भेरी नाइस। व्हाट द हेल। इन्डियामा किन त टिकटक बन्द हुन लागेछ? के भएर? इन्डियामा के भयो टिकटक बन्द हुन लागेछ? नमस्ते शान्ति विश्वकर्माजी। गिभ रेस्पेक्ट एन्ड टेक रेस्पेक्ट बट। दीपक लामा हेलो। हेलो दुधाराज, सन्तोष कणेल, लगाएर आए जस्तो छ। हाई मनिषा, के को आउनुभयो? मनिषा खड्का रोल्पाली। हाई सुरज काजी। टिकटक त चाइनिज एप भएर हो दिदी। ए आफ्नो चाहिँ यो अनि चाइनिज र इन्डियाको अहिले झगडा चलिरहेको छ, त्यही भएर होला होइन? मा कसम तिमी भन्दा च्वाक छोरी। टाउको दुख्या। लकडाउनले परि जस्तै छ अरे प्रकाश पाण्डेले। थ्याङ्क यू प्रकाश पाण्डेजी। थ्याङ्क यू प्रिन्सा फर लभिङ मी। चिनाएको भएर ब्यान गरेको अरे, चिनको एप भएर। इन्डियाले ब्यान गरिदिएको। 59 एप्स ब्यान्ड। वाउ, चिनको एप जति सबै ब्यान्ड। त्यसो भने त बिगो पनि चिनको हो, लाइकी पनि चिनको हो। त्यसो भए त तपाईँको इन्डिया त अब फेसबुक र इन्स्टाग्राममा मात्रै हुने भयो। अनि ट्विटर, फेसबुक इन्स्टाग्राम ट्विटर हुने भयो। त्यसो भए त त्यो त अमेरिकाको एप्स हो नि त। फेसबुक इन्स्टाग्राम त अमेरिकाबाट हो, अनि युट्युबहरू। हेलो कृष्णजी, तपाईँको के छ हालखबर? म ठिक छु। 32 एप ब्यान्ड गर्यो भन्ने सुनेको। ए इन्डियन जहाँ पनि भिजेर बस्थ्यो, पैसा पनि कमाउँथ्यो। यो बिगो के भन्नेबाट त इन्डियनहरूले खुब पैसा कमाउँथ्यो। सक ब्यान गरेर कस्तो टाउको दुख्यो भाइ। ओ माई गड, टाउको रनाउनु भएको छ। पसल जानुपर्ने मान्छे। कलम तिमीलाई कस्तो टाउको दुख्यो। पब्जी ब्यान्ड भएन, मजा आयो अरे। हो नि प्रिन्सा निमाजी। फुलको आँखामा पुरै समाचार। रिफ्युजीमा अमेरिका। ट्याङ्गो पनि छ नि रे। ट्याङ्गो त स्पेनिस एप्स हो क्यारे। ट्याङ्गो काम छैन। मैले पनि खोलेको थिएँ, ट्याङ्गो राम्रो लागेन। बिगो चाहिँ ठिक ठिकै हो। लाइकी त टिकटक जस्तै छ। लाइकी पनि चलाएको थिएँ मैले। लाइकी पनि छ मेरो आइडी, तर त्यति एक्टिभ छैन म। लाइकी र टिकटक त एउटै छ। नमस्कार, सन्चै आरामै हुनुहुन्छ? ठिक छु म। टेक मोर केयर। अनिलिका कस्तो टाउको दुखेर त। आई लभ यु सिसु। बिन्दास हो। म एक्लै हो। फ्यामिली त नेपालमा हुनुहुन्छ नि त। मलाई एलर्जी भयो क्या। यो पनि दुखिरहेछ, यो भाग दुखिरहेछ क्या मलाई। यो
यो एलर्जी भइरहेछ कि एलर्जी। एकदम टाउको दुख्यो। मेरो नेपालमा धादिङ जन्मेको, काठमाडौँमा घर। कल्पना थ्याङ्क यू, दिलीपजी थ्याङ्क यू, कल्पनाजी हेलो, दीपक सुनारजी। नेलिका मलाई हजुरसँग भेट्न मन लागिसक्यो रे। नेलिकालाई नेलिका के यता आउने प्लानिङ छ र नेलिका तिम्रो? यु आर भेरी स्ट्रङ लेडी। या राजीव मकरा, या थ्याङ्क यू। म ठिक छु नि यार रिकापले। थ्याङ्क यू दिलीप लामाजी। अमेजिङ योर भोइस डियर सिस्टर रुकेश, थ्याङ्क यू। काठमाडौँ मनमयजी हो, मेरो भाइसँग भेट न। म तिमीलाई म्यासेजमा नम्बर पठाइदिन्छु भाइको। अहिले फेसबुकमा ग्रुप बनाउँछु भाइसँग। भाइसँग पनि कपडाहरू टन्नै हुन्छ, काठमाडौँमा पसल छ, सामानहरू चाहियो भने। पिनासै भएको त होइन, तर यहाँ एलर्जी छ क्या मलाई। लभ फ्रम लन्डन, थ्याङ्क यू आलिया थापा। यहाँनिर यो मलाई एलर्जी छ क्या। हजुर बिए कहिले गर्ने हो अरे? डिबी परेको के त अरे? देयर इज नो निड टु अनड्रेस। You are such a great person. Thank you. Hi दीदी नमस्ते। हाई नमस्ते अर्जुन जी र थ्याङ्क यू सो मच राई जी भी। रुगा त लागेको छैन, तर टाउको दुख्यो होइन, अलि धेरै नै दुख्यो क्या। आँसु आइरहेको हेर नि, टाउको दुख्योबाट आँसु नै आयो क्या। आई थिङ्क आई हेभ टु टेक रेस्ट, लिटल रेस्ट गरेर अनि पसल जानुपर्छ फेरि। Please leave your message for हेलो, के सामान चाहियो सिसु हजुरलाई? हेलो, के सामान चाहियो हजुरलाई? त्यो के बाबुको पास्नुको लागि त्यो लुगा के? जापान पठाउनु पर्ने? हजुर। नेपालबाटै भाइले पठाउने हो जापान चाहिँ होइन? हजुर। पास्नीको लागि मात्र कि अरू पनि चाहिन्छ? अरू चाहिँ त्यो के बनारसी साडी हुन्छ नि? हजुर। पिङ्क कलरमा, अनि त्यसको त्यो घाँटीमा लगाउने नेक्लेसहरू, इयररिङहरू। पर्सि फ्राइडे कुनतिर मलाई टेस्ट गरिस्यो, फोन गरेर सम्झाइस्यो। नेपालबाट सामान टन्नै आउँदैछ मेरो पसलमा। हजुर। 2-3 दिन अहिले अन द वे छ होइन? 2-3 दिनमा आइपुग्छ। अनि भिडियो कल गरेर हेरेर अनि कुन मनपर्छ त्यो फाइनल गरिस्यो। अनि त्यही सेम सामान म नेपालबाट भाइलाई पठाउन लाउँछु। अनि फ्राइडे
फ्राइडेसम्म सामान आइपुग्छ। आज सामान त हिँडिसक्यो नेपालबाट, अब 1-2 दिन त लाग्ला नि। आज सन्डे मन्डे छ, ट्युसडे छ आज यता, वेडनेसडे थर्सडे त्यस्तै, वेडनेसडे थर्सडे भोलि र पर्सिमा आइपुग्ला। हजुर हजुर हस् हुन्छ हुन्छ हस् हस्। थ्याङ्क यू रुकेश लागाली, थ्याङ्क यू। निन्द्रा लाग्यो जस्तो भइरहेको छ प्रिया। मैले कपाल यस्तो गरेको भन्दा यस्तो गरेको सुहाउँदो रहेछ है, अझ यस्तो गरेको झन् सुहाउँदो रहेछ। राजकुमार पोखरेल, हामी स्कुल पढेको धादिङ खरेमा। त हो र राजकुमारजी, खरेमा पढे त हो नि मैले। मेनेती दिदी Keep it up. Thank you, Priya Lama. Thank you. Krishna Bora. Thank you. Rai Sangam. I love you, Bandari. सधैँ राम्रो देखिनुहुन्छ दिदी। थ्याङ्क यू नम्रता राणा। मेरो बहिनी कति राम्री रे कृष्ण कडेल दादाले। थ्याङ्क यू कृष्ण कडेल दादा हजुर। हाई एलिजा। हुन्छ प्रिन्स रानीमा भन्नुहोस् न। कति राम्री हजुर त। थ्याङ्क यू विजय मानन्दर। खाना त भाषा चिया पसल जानुपर्छ। एकछिन के भएको निद्रा निदाउ निदाउ लागिरहेछ। सुतो सुतो लागिरहेछ। एकछिन सुत्छु अनि पसल चाहिँ जान्छु। थ्याङ्क यू रन्सी। मेरो धेरै टाउको दुख्यो गाइज होइन। म एकछिन सुत्छु ल। अहिले म राखेँ लाइभ। अब दिउँसो म युट्युबबाट लाइभमा आउँछु। तिर्सना बुढाथोकी अफिसियली युट्युबमा कमेन्ट गर। युट्युब सब्सक्राइब गर उता आऊ ल। म यहाँ सेयर गर्छु युट्युबको भिडियो ल। बाई।